नमस्कार दर्शक बिन वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ खबरहरू लिएर आइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। सर्वोच्च अदालतले एनसीले दायर गरेको रिटमाथि आज पेशी दिने। आफूमाथि करिब 58 अर्ब रुपियाँ निर्धारण गर्ने ठुला करदाता कार्यालयको निर्णय विरुद्ध एनसीले दायर गरेको रिट निवेदन सर्वोच्च अदालतमा मंगलबार सुनवाईको लागि पेशी तोकिएको छ। एनसीले त्यति बेला आफूमाथि थालिएको कर निर्धारण तत्काल रोकिपाऊ भनी निवेदन दिएको थियो। करिब 3 वर्ष अघि दर्ता भएको रिट निवेदन यसअघि महान्यायाधिवक्ताको कार्यालयको निवेदन अनुसार स्थगित हुँदै आएको थियो। आजदेखि सर्वोच्च अदालतमा टिकटक प्रतिबन्ध विरुद्धको पेशीमा सुनवाई। सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध दायर भएको रिट निवेदनमाथि सर्वोच्च अदालतमा आजदेखि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा दर्ता भएका करिब 1 दर्जन रिट निवेदनमाथि एकसाथ सुनवाई गर्ने तयारी भएको हो। यसअघि अन्तरिम आदेश दिन अस्वीकार गरेको एकल इजलासले मुद्दालाई प्राथमिकतामा राखी सुनवाईका लागि आजको मिति तोकेको थियो। प्रतिबन्धको निर्णय यथावत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सञ्चार मन्त्री लगायतले टिकटकबाट सामाजिक सद्भाव बिथोलिएको र मर्यादामा ठेस लागेकोले सरकार बाध्य भई प्रतिबन्ध गर्ने निर्णयमा पुगेको दावी गरेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 5 कम्पनी कालो सूचीमा। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशनमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 5 वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। जसमध्ये एउटा कम्पनी 3 वर्षको लागि, एउटा 2 वर्षको लागि र अरू 3 वटा कम्पनी 1 वर्षका लागि कालो सूचीमा परेका छन्। कालो सूचीमा परेका कम्पनीहरूले कालो सूचीमा राखिएको समय अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद क्रियाकलापमा सहभागी हुन पाउने छैनन्। भारत कन्स्ट्रक्सन, मैनाचुली, सिद्धिसाई जेबी, पुतली सडक 3 वर्षसम्म कालो सूचीमा परेका छन्। भारत कन्स्ट्रक्सनका मुख्य व्यक्ति राजीव गुर्गा, मैनाचुली निर्माण सेवा प्रालीका मुख्य व्यक्ति मदन कुमार अधिकारी र सिद्धिसाई प्रकाश कन्स्ट्रक्सन प्रालीका मुख्य व्यक्ति दिपेन्द्र बहादुर साई हुन्। आगो ताप्ने क्रममा घरमा आग लागि हुँदा 1 जनाको मृत्यु। सिन्धुपाल्चोकको 12 विषयमा आगो ताप्ने क्रममा घरमा आगो लाग्दा 1 जनाको मृत्यु भएको छ। आगलागीमा परि 12 विषय नगरपालिका 8 का 45 वर्षीय लोकबहादुर नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईले बताएका छन्। आगोमा जलेर नेपालीको पुरै शरीर जलेर घटनास्थलमै मृत्यु भएको थियो भने परिवारका अन्य सदस्यलाई प्रहरीले उद्धार गरेको थियो। घरभित्र आगो बालेर ताप्दा आग लागि भई खाना पकाउने ग्यास पड्किएको थियो। यस घटनाले घरमा पूर्ण रूपमा क्षति पुगेको छ। जसपा नेपालको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण आजदेखि सुरु। रूपन्देहीको श्रीलङ्का गेस्ट हाउसमा 3 दिनसम्म पार्टीका शीर्ष नेतादेखि अन्य विषय विज्ञहरूले प्रशिक्षण दिने भएका छन्। पार्टी अध्यक्ष उपेन्द्र यादव, केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं संगठन विभाग प्रमुख राजेन्द्र श्रेष्ठ, केन्द्रीय कार्यकारिणी समिति सदस्य रकम टेमजोङ, कार्यकारिणी सदस्य एवं लुम्बिनी प्रदेश समितिका इन्चार्ज राजकिशोर यादव, विज्ञ परिषदका प्रमुख डाक्टर पुष्पराज राजकर्णिकार, पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख अर्जुन थापा, संघीयताका जानकार कृष्ण आच्छेतु लगायतले प्रशिक्षण दिने जसपाले जनाएको छ। एनएसएलमा आज ललितपुर र वीरगन्ज बीच खेल हुँदै। नेपाल सुपर लिग एनएसएल 2023मा आज ललितपुर सिटी एफसी र वीरगन्ज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। यो खेल आज साँझ 5 बजे काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भएको छ। यस खेलमा ललितपुर आफ्नो 4थो खेल खेल्दैछ भने वीरगन्जले यो 3रो खेल खेल्दैछ। ललितपुर 1 जित र 2 बराबरीद्वारा 5 अङ्क सहित 2रो स्थानमा छ भने वीरगन्जले 2 खेलमा राम्रो प्रदर्शन गरे पनि वीरगन्ज युनाइटेड धनगढी एफसी र एफसी चितवनसँग समान 2-1 पराजित भएको थियो। अनन्त तामाङ कप्तान तथा मार्की रहेको ललितपुरलाई आजको खेल जित्दै प्रथम स्थानमा पुग्ने मौका छ। 3 खेलबाट 6 अङ्क सहित धनगढी प्रथम स्थानमा रहेको छ। नेपालको पूर्वी भागमा मिचोङ सामुद्रिक आँधीको केही असर। बङ्गालको खाडीका मध्य पश्चिम क्षेत्र आसपास विकसित शक्तिशाली सामुद्रिक आँधीको प्रभाव नेपालको पूर्वी भागमा आंशिक रूपमा परेको मौसम विभागले जनाएको छ। मिचोङ नाम दिएको सामुद्रिक आँधीको प्रभावले कोशी मधेस र बागमती प्रदेशको पूर्वी भागसम्म बादल लाग्ने स्रोतहरूले जनाएको छ। यस्तो अवस्था 2-3 दिनसम्म रहने सम्भावना रहेको छ। प्रति घण्टा 110 किलोमिटरको गतिमा बहेको आँधी भारतको उत्तर पश्चिमतिर गइरहेको छ। यो आँधी मङ्गलबार बिहान दक्षिण आन्ध्र प्रदेशको तटमा ठोकी कमजोर हुँदै जाने भारतका मौसमविदहरूले अनुमान गरेका छन्।
सुखा बन्दरगाहमा दुई महिनादेखि अलपत्र 400 कन्टेनर जसमा कोटा तोकिएका सुपारी मरिच केराउ लगायतका भन्सारमा ल्याएर व्यापारीहरू आयात खुलाउनतिर लागेको भन्सार विभागको आशंका। बिरगंज स्थित सुखा बन्दरगाहमा दुई महिनादेखि करिब 400 कन्टेनर जाँचपास नगरी अलपत्र छोडिएपछि हाल त्यसको छानबिन सुरु भएको छ। सुखा बन्दरगाह भन्सार कार्यालयका अनुसार विभिन्न समयमा आएर बसेका तर यार्डमा खन्किएका यस्ता 392 कन्टेनर फेला परेका छन्। सरकारले आयातमा परिणात्मक बन्देज लगाएको सुपारी केराउ मरिच लगायतका वस्तुहरू ती कन्टेनरमा रहेको आशंकाले छानबिन सुरु भएको हो। छानबिन सुरु भएको भन्सार कार्य विभागका महानिर्देशक शोभाकान्त पौडेलले बताए। रुस सरकारसँग नेपालले माग्यो रुस युक्रेन युद्धमा मारिएका 6 नेपालीको शव। नेपाल सरकारले रुस युक्रेन युद्धमा मारिएका 6 नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरेको छ। सोमबार परराष्ट्र मन्त्रालयको एक विज्ञप्ति जारी गरेर मृतकको शव यथाशीघ्र नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुसी सरकारसँग अनुरोध गरेको स्रोतले जनाएको छ। यसअघि हालसम्म 4 नेपालीको रुसी सेनामा भर्ती भएर मृत्यु भएको सार्वजनिक भएको थियो, तर सोमबार मन्त्रालयले 6 नेपाली मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यससँगै नेपालले रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नलिन रुसलाई आग्रह समेत गरेको छ भने कसैको प्रलोभनमा परि वा गलत सूचनाको आधारमा युद्धग्रस्त मुलुकहरूको सेनामा भर्ना नहुन परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति नरहेको उल्लेख गरेको छ। त्यस्तै रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गर्न कूटनीतिक पहल भइरहेको पनि स्रोतले बताएको छ। त्यसै गरी सरकारी कामकाज रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकाले बाहेक अन्य सर्वसाधारण नागरिकहरूलाई रुस यात्रा गर्नु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग त्रिपुरेश्वरबाट जारी गरिने एनओसी लिएर यात्रा गर्न सर्वसाधारणलाई मन्त्रालयले अनुरोध गरेको छ। भेरी बबई डाइभर्सनको अवलोकनपछि गुणस्तरमा कम्प्रोमाइज गर्न नहुने केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको अवलोकन गरेका छन्। अवलोकन गरे पश्चात कामको गुणस्तरमा सम्झौता गर्न नहुने समेत उनले बताए। महाकाली मेची अभियानको क्रममा मंगलबार बिहान भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको प्रगति जान्न चाहेर अवलोकनमा गएका ओलीले भने त्यहाँको कामको गुणस्तरमा कम्प्रोमाइज गर्न मिल्दैन, किनकि यो प्रकृतिसँगको कारोबार छ, यसमा अलिकति मात्रै लापरवाही भयो भने पनि राम्रो हुँदैन। स्रोतका अनुसार भेरी बबई डाइभर्सनको काम हालसम्म 35% सम्पन्न भएको छ। हस् त आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।